Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टी संगठन अन्युलग्रस्त छ, संस्थागत छैन र गुट झाँगिँदै जान थालेका छन् भने त्यसको अन्त्य कसरी? बिआरए र इन्डो पेसिफिकमा फरक छ कि उस्तै? एमसिसी आइपिएसकै अङ्ग हो वा होइन? सरकारले पार्टी चलाउने कि पार्टीले सरकार? विधान अनुसार पार्टी चल्ने कि नचल्ने? उल्लेखित मूलभूत एजेन्डा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकमा उठेका हुन्। नेताहरूले निकै मेहनतका सार यी विषयलाई आफ्नो ढङ्गबाट पार्टी बैठकमा प्रस्तुत गरेका छन्। निर्वाचन महँगो भएकाले भ्रष्टाचार बढेको, पार्टीमा व्यक्तिलाई हेरेर विधान संशोधन गर्न खोजिएको, सचिवालयमा महिलाको प्रतिनिधित्व किन हुन नसकेको जस्ता प्रश्न पनि 29 मङ्सिरदेखि जारी स्थायी समिति बैठकमा उठेका छन्। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको संयुक्त राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलको विधान संशोधन प्रस्तावमा नेताहरूले बिहिबारसम्ममा एक स्वर बोलिसकेका छन्। तर नेताहरूले उठाएका यिनै चासोका विषय पार्टी बैठक सकिँदै गर्दा कति सम्बोधन होलान् स्वयं स्थायी समिति सदस्य नै अनभिज्ञता जनाउँछन्। पार्टीले गम्भीरतापूर्वक नेताहरूको बैठकमा उठाएका विषयको सम्बोधन गर्नुपर्छ, नगरी अब सुखै छैन। स्थायी समिति सदस्य विदुराम भुषाल भन्छन्, हेरौँ अब अध्यक्षको जवाब कसरी आउँछ अनि निर्णय प्रक्रिया। तर परिदृश्य हेर्दा लाग्छ नेताहरूले निकै चासोका साथ उठाएका एजेन्डा सम्बोधन हुने छाँटकाँट स्थायी समिति बैठकमा देखिन्न। नेताहरूले कुरा उठाउने तर पार्टी नेतृत्वमा धमाधम त्यस विपरीतका निर्णय लिनेतिर नै लागेको देखिन्छ। अमेरिकी सहायता सम्बन्धी निकाय मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसी जसरी पनि संसदको यही हिउँदे अधिवेशनबाट पारित गर्न पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको तयारी अन्तिम चरणमा छ। महिला प्रतिनिधित्वको माग गर्दै नेतृहरू अष्टलक्ष्मी साके र पम्पा भुषालले उठाएको सचिवालय विस्तारको एजेन्डा कमिटीमा थन्किने वा मात्र देखिँदैछ। निर्वाचन प्रणालीमा जतिसुकै फलाके पनि नेतृत्वले केही सुनवाई गर्ने देखिन्न। निर्णय प्रक्रियामा विधि पद्धति भने पनि अन्तिममा स्वाभर दुई अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड नभए सचिवालय समेतले सम्मले नै निर्णय लिने परिपाटी फेरि पनि नचल्ला भन्न सकिन्न। स्थायी समिति सदस्य भीमरावल भन्छन्, स्थायी समिति बैठक चलिरहेकै बेलामा त नेतृत्वले कतिपय निर्णय पार्टीमा जानकारी नगराई गराउन खोज्छन् भने अरू बेला झन् के गर्लान्, नेतृत्वको विश्वास गर्ने कसरी? नेकपाको एक वर्षपछि बसेको स्थायी समिति बैठकमा छलफलमा आउनै पर्ने केही एजेन्डा खास छलफलमै आएनन्। स्थायी समिति बैठक चल्दै गर्दा मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी राजापासँग चुनावी तालमेल भयो। कम्युनिस्ट पार्टीलाई विचार र विधिले थलो मान्ने हो कि भनेर यो बहसमा आउनुपर्ने विषय हो। छलफल गरेर निर्णय प्रक्रियामा पुग्नुपर्ने हो। तर बुधबार दिनभर धुम्बाराईको पार्टी बैठकमा सहभागी स्थायी समिति सदस्यहरूले साँझ बालवाटारमा पार्टीका दुवै अध्यक्ष र महासचिवको उपस्थितिमा राजापासँग हुन लागेको सम्झौताको गन्ध समेत पाउन सकेनन्। भीम राहुल, माधव कुमार नेपाल र वामदेव गौतमले भोलिपल्ट बैठकमा यस बारेमा प्रश्नै उठाउनु पर्यो। नेता गौतमले बैठकको अध्यक्षता गरिरहेका प्रचण्डतिर इङ्कित गर्दै यतिसम्म भनिदिए कि यता धुम्बारै बैठक ठिकै चल्दै थियो, उता बालवाटार चोचोमोचो मिलाउन पुगिहाल्नुभयो, होइन? राजापासँगको सम्झौताको पार्टीलाई जानकारी नगराउँदा के बिग्रिन्थ्यो? शीर्ष नेताहरूले नै प्रश्न उठाएपछि प्रचण्डले टारिदिए, अध्यक्षलाई त्यति त अधिकार हुन्छ नि, धेरै यान्त्रिक पनि हुनुहुन्न। नेकपामा नउठेको अर्को विषय हो प्रतिनिधि सभाको सभामुख चयनको विषय। संसदीय दलका प्रमुख सचेतक समेत रहेका देव गुरुङले सामान्य ध्यानाकर्षण गराए पनि सभामुख निर्वाचनको मुखमा बसेको नेकपा स्थायी समिति बैठकमा पार्टीबाट कस्ता मान्छे पठाउने, के गर्ने भन्नेसम्मका खास टिप्पणी भएनन्। संसद नेकपाको बहुमत रहेका कारण सभामुखमा पार्टीले कुन नेतालाई उठाउने, पार्टी छलफल गरौँ भन्ने हिम्मत समेत स्थायी समितिका कुनै नेताले देखाउन सकेनन्। बैठकमा निवर्तमान सभामुख कृष्णबहादुर महरको सांस्कृतिक आचरणमा विषयमा कुनै टिप्पणी हुन सकेन। मात्र बेदुराम भुषालले प्रश्न उठाए, हाम्रो पार्टी आर्थिक सामाजिक मात्र होइन सांस्कृतिक रूपान्तरणको पनि अगुवा बन्नुपर्छ, यो पक्ष आएन। सांस्कृतिक रूपान्तरण नभई समाजको आमूल परिवर्तन हुँदैन भन्ने वास्तविकतालाई बिर्सन थालिएको हो कि? स्थायी समिति बैठक नेताहरूले वर्ष दिनसम्म पोख्न नपाएको मनको बह पोख्ने थलो बनेको छ। एक वर्षमा आएका भेला भर्नेहरूको नेताहरूसँग त्यस्तो कुनै हैसियत होला जस्तो देखिन्न। सचिवालय र खास गरी त्यसमा पनि दुई अध्यक्षकै बिचबाट पार्टीका निर्णय प्रक्रिया आगामी दिनमा पनि नचालन भन्न सकिन्न। नेकपाका यत नेता भन्छन्, राजापासँगको चुनावी तालमेल बारेमा छलफल भएन, सभामुखका विषयमा कुनै छलफलको एजेन्डा नै बनेन। एमसिजी प्रस्तावमा छलफलमा मात्र आयो तर नेतृत्वले यसतिर कुनै चासो र चिन्ता देखाएको देखिएन। भीम रावलले कविता वाचन गर्ने र प्रधानमन्त्रीका मुख्य सल्लाहकारहरूले त्यसलाई गिज्याउने काम मात्र भएको छ।
यसले के सङ्केत गर्छ? के पार्टी निर्णयमा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने अवस्थामा नेकपाको स्थायी कमिटी छैन? स्थायी समिति सदस्य मणि थापा त्यसलाई स्वीकार्दैनन्। नेताहरूले पार्टी बैठकमा बोलेका र उठाएका विषयले प्रभाव नै पार्दैन भन्ने होइन, पार्छ थापा भन्छन्। मूल नेतृत्वले नेताहरूले उठाएका विषयलाई कसरी ग्रहण गर्छन् र व्यवहारमा कार्यान्वयन गर्न खोज्छन् त्यसको पर्खाइमा पार्टीका अन्य नेताहरू छन्। नेकपाको जोर पाइलटमध्येका एकजना प्रचण्डका लागि यो पार्टी बैठक परीक्षा पनि हो। प्रधानमन्त्री केपी ओलीको अनुपस्थितिमा उनले एकतापछिको सिङ्गो स्थायी समिति बैठकको लिड एक्लै गरेको यो पहिलो पटक हो। यो उनका लागि अवसर र चुनौती दुवै हो। तीन दिन गुप्तवास गरेर राजनीतिक दस्तावेज तयार पार्नेदेखि पार्टी बैठक हाँग्नेसम्मका कार्यकारी अध्यक्ष प्रचण्डले शनिबारको बैठकमा कसरी ल्यान्डिङ गर्छन् भन्नेबाट पनि उनको परीक्षा हुनेछ। पार्टीभित्रका अनेक ध्रुवबाट उठाइएका प्रश्नको जवाब फर्काउनु र आगामी कार्यक्रम सहितका योजनामा बैठक ल्यान्डिङ गर्नु प्रचण्डको अबको कार्यसूचीभित्र छ। ओलीले आफू बिनाको पार्टी बैठक कस्तो हुन्छ भनेर पनि अहिले प्रचण्डको परीक्षा लिइरहेका छन्। नेकपा बैठकभित्र तीन थरी ध्रुवका प्रश्न उठेका छन्। प्रधानमन्त्री निकटका नेताहरू सब ठिकठाक चलिरहेकै छ, बिग्रेको केही छैन, पार्टीमाथिको अनेक भित्री बाहिरी आक्रमण र हल्ला छ, सरकारले काम नगरेको होइन गरेकै छ, रिजल्ट आइरहेकै छ भन्ने एउटा ध्रुव छ। अर्को ध्रुव पार्टीभित्र प्रतिपक्षी जस्तो देखिएको छ। माधव नेपाल समूहका रूपमा नेकपा नेपाल निकट नेताहरूले केही भएनन्, पार्टी विधिमा चलेन, सरकारले काम गरेन, सबै भथाभुङ्ग नै छ भन्ने खालका धारणा व्यक्त गरेका छन्। पूर्व माओवादी धारका नेताहरू समेत एक ठाउँमा देखिएका छैनन्। कहिले कुन प्रसङ्गमा उसले निकट नेतातिर र कुन प्रसङ्गमा नेपाल निकट नेताहरूतिरको समूहसँग नजिक रहेर पूर्व माओवादी धारका नेताहरूले मत आएको छ, सेटमा छैन। एक स्थायी समिति सदस्य भन्छन् यो परिवेशभित्र प्रचण्डको परीक्षा हुँदैछ। माधव नेपाल पक्षका नेताहरूले बैठकमा विधि विधान मिचिएको विषयमा बढी जोड गरिरहेका छन्। तर उनीहरूका कुरा पनि सैद्धान्तिक राजनीतिका रूपमा भन्दा पनि आफू निकट कुन नेताले कहाँ जिम्मेवारी पाएनन् भन्ने असन्तुष्टिका कोडबाट आइरहेको बुझाइमा ओली पक्षका नेताहरू छन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार समेत रहेका स्थायी समिति सदस्य विष्णु रिमालले पार्टी बैठकमा व्यक्त भनाइ त्यसैमा लक्षित थियो। एक व्यक्ति मुख्य जिम्मेवारी यो माग सुन्दर लागे पनि प्रकान्तरमा हरेक कमिटीमा समानान्तर स्पेसको आग्रह देख्दछ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार रिमालले एउटा चाहिँ स्पष्ट हौ भन्दै पार्टी बैठकमा भनेका थिए, कसले चलाएको टिम गुट हो, कसले चलाएको पार्टी हो, कसलाई चित्त बुझ्दा कुरा मिलेको मान्ने र कसलाई नबुझ्दा, व्यवहारमा ओर्ल्याउँ, हावामा घुस्सा नचलाउँ। उनले पार्टीभित्रकै नेताहरूले आलोचना गरेर सरकार र पार्टी नेतृत्वलाई कोपरी घायल बनाएको टिप्पणी बैठकमा गरेका थिए। तर माधव नेपाल निकट नेताहरूले पूर्ण प्रतिपक्षका रूपमा बैठकमा आएको अनुभव नेताहरूले गरेका छन्। उहाँहरू पूर्ण तयारीका साथ प्रतिपक्षी जन जसरी आउनुभएको छ जसलाई सन्तुष्ट बनाउने जिम्मेवारी पनि अब प्रचण्डको काँधमा आएको छ, ती स्थायी समिति सदस्य भन्छन्। एक वर्ष अघिदेखि नियमित पार्टी बैठक बोलाएर नसकेकोमा सुरुमै आलोचना गरेका प्रचण्डले स्थायी समितिको अघिल्लो बैठकमा ओलीसँगै मिलेर जवाफ दिएका थिए। तर प्रधानमन्त्री ओलीको अनुपस्थितिमा अहिले प्रचण्ड एक्लैले जवाफ दिनुपर्ने अवस्था छ। यो प्रचण्डको एक किसिमको परीक्षा नै हो। ओली प्रचण्डको परीक्षा लिइरहेका छन् यही बैठकबाट। एक स्थायी समिति सदस्य भन्छन् प्रचण्डले पुसको 20-21 पार्टीको 19 महिनादेखि बस्न नसकेको केन्द्रीय समिति बैठक बोलाउने तयारीमा छन्। त्यही बैठकबाट पार्टीमा आगामी 3 महिने कार्यक्रम बनाएर जाने तयारी उनको देखिन्छ। नेकपाको जारी बैठकमा नेताहरूका विचारमा एकरूपता छैन। विचारमा एकरूपता नभए पनि दुई लाइन सङ्घर्ष नै चल्ने गरी कुनै नेताले पार्टीमा फरक मत राखेका छैनन्। स्थायी समिति सदस्य मणि थापा भन्छन् दुई लाइन सङ्घर्ष नै छैन पार्टीभित्र। कम्युनिस्ट पार्टीलाई दुई लाइन सङ्घर्षले मात्र रूपान्तरण गर्छ, जसले विरोधमा आवाज उठाएका छन् उनीहरूको असन्तुष्ट मात्र देखिएको छ। दुई अध्यक्षका तर्फबाट एउटा दस्तावेज आएको छ, अरू नेताहरूले त्यसलाई समृद्ध पार्न सुझाव मात्र दिएका छन्, कसैले भिन्न मत दिएका छैनन्। तर दुई पार्टी एकताको 19 महिनाको बीचमा पनि विचार राजनीतिका क्षेत्रमा तत्कालीन एमाले र माओवादी धार फरक हुने देखिएका छन्। पूर्व एमाले धारका नेताहरूले कम्युनिस्ट आन्दोलनका चरित्र र राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिको विश्लेषण गर्दा एमालेको हिजकै स्कुलिङ र माओवादीको आफ्नै खालको स्कुलिङबाट टिप्पणी गरेको अनुभव नेताहरूको छ। स्थायी समिति सदस्यहरू शङ्कर पोखरेल प्रदीप ग्याउरी लगायतका नेताहरूले जनताको बौद्धिक जनवाद जबजने उपजका रूपमा पार्टीको राजनीतिक कार्यदिशा अघि आएको र अब जाने पनि त्यसरी नै हो भन्ने ढङ्गले मत राखेका छन्।
उनी निकट नेताका तर्फबाट पोखरेलले प्रष्टसँग जबजाको गन्ध आउने गरी आफ्नो मत राखेका थिए। घनश्याम भूषाल यसपटक विचारको बहसमा त्यति जम्न चाहेनन्। उनले राष्ट्रिय पुँजीको विकास गर्ने र अर्कोतर्फ समाजवादको आधार तयार गर्ने कार्यभार रहेको जब बताएका छन्। बरु उनले यसपटक पार्टीमा कार्यशालाको माग गरेका छन्। केन्द्रीय कमिटिको आगामी बैठकभन्दा अघि स्थायी कमिटिका सबै पदाधिकारी र सदस्यका बीचमा आजको पार्टी वा कम्युनिस्ट पार्टीको आजको कार्यभार वा यस्तै कुनै उपयुक्त शीर्षकमा 5-7 दिनको कार्यशाला आयोजना गरियोस्। कृषि मन्त्री समेत रहेका भूषाल भन्छन्, त्यस्तो कार्यशालामा पार्टीको सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक क्षेत्रमा सबै विषयमा छलफल गरेर निष्कर्ष निकालियोस् र केन्द्रीय कमिटीमा ती निष्कर्ष पेश गरियोस्। वरिष्ठ नेता झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले पार्टीको अबको कार्यदिशा समाजवादको लक्ष्य पूरा गर्नेतिर हुनुपर्ने मत राखेका थिए। वामदेव गौतमले त झन जनताको जनवाद आदि इत्यादि भन्नुभन्दा पनि सिधै समाजवाद भनेर जानुपर्ने विषयमा आफूले दस्तावेज लिइरहेको र त्यो पार्टीलाई बुझाउने बताएका थिए। विचारमा विविधता नेताहरूका बीचमा देखिएका छन्, स्थायी समितिका एक सदस्य बताउँछन्। नेकपाले केन्द्रबाट टुङ्गाउनु पर्ने पार्टी एकताको काम करिब टुङ्गाएको छ। केन्द्रीय विभाग र आयोगहरूको पूर्णता र जनसङ्गठनहरूको एकता प्रक्रिया टुङ्गाउन बाँकी छ। त्यस्तै पोलिट ब्युरो गठन पनि बाँकी छ, तर जारी स्थायी समितिमा नेतृत्वले पोलिट ब्युरो गठनको एजेन्डा ल्याएको छैन। पार्टीको महाधिवेशन 2077 चैतसम्म गर्ने दस्तावेजमा छ। 3 महिने कार्ययोजना अबको केन्द्रीय समिति बैठकमा निर्धारण गरी 7 प्रदेश एवं विशेष प्रदेशहरूमा भेला प्रशिक्षण र बैठक सञ्चालन गर्ने, त्यसपछिको 3 महिना जिल्ला अधिवेशनको तयारी गरेर 2077 अन्तिमसम्म पार्टीको महाधिवेशन गर्ने प्रचण्डको दस्तावेजमा देखिन्छ। सदस्यहरूको अभिलेख सङ्कलन, सदस्यता नवीकरण लगायतका काम नेकपाका अहिलेसम्म भएको छैन। सङ्गठनमा गुटहरू छन्। ओली, माधव र प्रचण्डका आआफ्ना गुट छन्। अधिवेशनमा जाँदा जिल्ला र प्रदेश नेतृत्व चयन कसरी गर्ने, सहमति वा बहुमत अल्पमत कसरी जाने, बहुमत अल्पमतमा जाँदा सदस्यका विषयमा चर्को रूपमा उठ्ने देखिन्छ। भीमकाय सङ्गठन भएपछि जिम्मेवारीमा पर्ने उत्तिकै लुछाचुनी देखिने निश्चित छ। त्यति बेलाको विधि के हुने, पूर्व माओवादी मतदानमा जाने पक्षमा देखिँदैन, सहमतिको कुरा छ। पूर्व एमाले पछिद्वार नेताहरू निर्वाचन मितिमा जोड दिन चाहन्छन्, यसले पनि नेकपालाई उत्तिकै सकस बनाउनेछ। यही विषयमा नेकपा अब कसरी आउँछ, नेताहरूले पार्टी बैठक विधान त नबसेकोमा उठाएको सबैभन्दा पेचिलो प्रश्नको व्यवहारिक प्रयोग अब नेतृत्वले कसरी गर्छन्, नेकपाकै नेताहरू नेतृत्वको परीक्षा लिने तयारीमा बसेका छन्। रुसीहरूले कुरा गरेका हुन् यस्तो प्रणाली, विश्वभक्त दुलाल आहुति भन्छन्। राजनीतिक निर्णय गर्न निम्ति मुख्य बढी राजनीतिक परिषद पोलिट ब्युरोलाई मानिन्छ। राजनीतिक निर्णय पोलिट ब्युरोले लिने भन्ने कम्युनिस्ट पार्टीमा हुन्छ। पोलिट ब्युरो बस्न नसक्ने अवस्थामा स्ट्यान्डिङ कमिटी भनेको हो अङ्ग्रेजीमा। स्थायी समिति भनेको होइन, पर्मानेन्ट कमिटी भनेको होइन। तत्काल कुनै निर्णय लिनुपर्ने भयो भने उपस्थित भइरहन सक्नेलाई भनेको हो। यसले नीतिगत वा राजनीतिक निर्णय गर्ने होइन, तर आवश्यक कामलाई अगाडि बढाउने निर्णय लिनका लागि पनि बनाइने कमिटी हो। यहाँको भाषामा भन्दा हेडक्वार्टर अर्थात् केन्द्रीय कार्यालय, स्ट्यान्डिङ कमिटीको अधिकार केन्द्रीय कार्यालयमा ल्याइने काम भएको छ। केन्द्रीय कार्यालयमा को भन्दा महासचिव प्रणालीमा महासचिव, अध्यक्ष प्रणालीमा अध्यक्ष भन्ने हो। त्यसकारण केन्द्रीय कार्यालयले जे निर्णय गर्ने भन्ने हुन्छ त्यो स्ट्यान्डिङ कमिटीले गर्ने भन्ने निर्णय हो। केन्द्रीय कार्यालयको निर्णय भन्ने हुँदैन, त्यो कमिटी हुँदैन, कमिटीले निर्णय गर्ने हो। पार्टी निर्णय केन्द्रीय कार्यालयमा भएका निर्णय सर्कुलर गर्ने मात्र हो, तर यहाँ केन्द्रीय कार्यालय पनि भनिन थालेको छ। पहिलो रुसी वा चिनिया मोडल भनेको अर्को हो। केन्द्रीय समिति हुन्छ, त्यसले आम कार्यक्रम बनाउँछ, त्यसपछि पोलिट ब्युरोले आवश्यक राजनीतिक निर्णय गर्छ र स्ट्यान्डिङ कमिटीले त्यसलाई लागू गर्दछ। यहाँ स्ट्यान्डिङ कमिटी भनेको सबैभन्दा बढी पावरको कुरा गर्न कमिटी जस्तो भयो, परम्परा त्यस्तो होइन। तर फेरि यहाँको सत्तासीन पार्टीका कुरा गर्ने हो भने त्यस पार्टीको स्ट्यान्डिङ कमिटीको केही पनि अधिकार छैन। संसदीय व्यवस्थामा देखिने ठाउँमा पावर हुँदैन। संसदकै कुरा हेर्नुभयो भने पनि त्यहाँ देखिन्छ, संसदको फुल हाउसमै हेर्दा त्यहाँ बोल्ने र आआफ्ना धारणा राख्ने मात्र हो। वास्तविक ऐन कानुनमाथि छलफल सबैभन्दा पहिले मन्त्रालयमा हुन्छ। यसले को हायर गरेर हुन्छ, विधेयक तयार पार्छ, त्यो पहिले मन्त्री परिषदमा लैजान्छन्, त्यहाँबाट स्वीकृत भएर संसदमा लैजाने भनेपछि मात्र संसदमा आउँछ। संसदमा पेश भएपछि त्यहाँभित्रको विधान समितिमा जान्छ, त्यसमा छलफल हुन्छ, पूर्ण सदनमा केही छलफल हुँदैन, त्यहाँ ताली बजाउने मात्र हो। यसै गरी संसदीय पार्टी पुँजीवादी पार्टी कसरी बनेका हुन् भनेर औपचारिक कमिटीमा छलफलको खास महत्त्व राख्दैन। किन राख्दैन भने उनीहरू त्यहाँ आउनु पहिले आआफ्ना आर्थिक समूह लबीहरू प्रस्ताव बनाउँछन्, त्यहाँ यसो यसो गर्ने भनेर पहिल्यै टुङ्ग्याउँछन्, त्यसपछि मात्र औपचारिक बैठकमा आउने हो। छलफल गर्ने नगर्ने भनेको मसँग त्यो कुरा किन नभनी निर्णय गरियोस् भनेर करायो जस्तो मात्र हो। त्यो निर्णय बदलिने भन्ने हुँदैन। चलिरहेका पार्टीहरू पुँजीवाद पार्टी भएकाले पुँजीवाद ढङ्गले नै चल्छन्, उनीहरूको आफ्नो पावरकै आधारमा निर्णय गर्छन्, त्यो निरङ्कुश शैलीमै निर्णय हुने हो।
कहाँ त्यहाँ लोकतन्त्र हुन्छ र नेपाल ट्रस्टकै सम्पत्ति विषयमा कुरा गर्दा गृहमन्त्रीले नै हटाएर रक्षा मन्त्रीलाई ल्याउने गरी एन बन्यो। गृहमन्त्री नै रहेको संसदबाट पारित पनि भयो। जारी नेकपाको बैठक औपचारिकतामा मात्र हो। प्रचण्डजीले बैठकमा पेस गरेको दस्तावेजमा गुटबन्दी भयो भनेर ल्याउनुभयो। उहाँले आफ्नो गुटबन्दी छाड्नुहुन्छ त, अन्य नेताहरूले पनि छाड्नुहुन्छ त, छान्नु त हुन्न। पत्र पत्रिकामा आएका विषयबाट थाहा हुन्छ पार्टी र सरकार कस्ताले चलाइरहेका छन्। सरकारका बिल आफू अनुकूल भत्काउने र बनाउने काम भइरहेका छन्। पार्टी निर्णय पनि त्यसै अनुसार भइरहेको छ। त्यो पनि नेतृत्वकै कारण भइरहेको छ। उनीहरूका बैठकबाट ठुलो अपेक्षा गर्न सकिने, उत्पादक हुने भन्ने केही हुँदैन। यो औपचारिकता पुरा गर्नका लागि मात्र देखिन्छ।